हामी त्यस्तो झो हर्क साम्पाङकै झोले हर्क साम्पाङकै अब काम गर्नु आएको होइन नि त हामी त अब उहाँको काम गर्ने हो त उहाँकै घरमा उहाँकै अब खेतबारीतिर गइन्थ्यो होला नि त होइन नयाँ वर्षको दिन के अब एसटिपी रोज गार्डन र यहाँ आरा धरानमा एक दिनमा 64,000 पैसा उठ्दाखेरि अब त्यसले नै चाहिँ दसमानहरू यो अहिले सन्मान भइरहेको छ, एकछिन ब्रेक भएको छ, खास ब्रेक, र यही मौकामा म यो मौनता क्षेत्र निर्माण समितिका कोषाध्यक्ष हुनुहुन्छ, त्यसै गरी अहिले झाँक्री दह पनि त्यही टिमले चाहिँ निर्माण गरिराख्नु भएको छ उहाँहरू, स्वतन्त्र दिदीबहिनी समूह त्यो निर्माण समितिको कोषाध्यक्ष सुनिता राई, जो किराँत राई आएका प्रारम्भिक कार्य समिति वडा नम्बर 13 उपाध्यक्ष पनि हुनुहुन्छ, एकदमै अग्रणी सक्रिय रूपमा लागिराख्नु भएको छ, उहाँसँग कुरा गर्नेछौँ हामी। नमस्कार, स्वागत छ हजुरलाई। श्रमदानको अनुभव कस्तो भइरहेछ तपाईँलाई? श्रमदान राम्रै भइरहेको छ। हजुर, योभन्दा अगाडि तपाईँहरूले रोज गार्डन पनि बनाउनु भयो होइन, त्यसमा पनि तपाईँ एकदम सक्रिय हुनुहुन्थ्यो। होइन त्यस्तो त होइन, र पनि अब सबैले गरेको ठाउँमा यसो गरौँ भनेर। हजुर, अब घरमा फुर्सदको समयलाई चाहिँ होइन यहाँ आएर यसो सदुपयोग हुने, त्यसको के अरे धरानको विकास हुने पहिलो कुरा होइन, अनि अर्को कुरा अब आफू पनि स्वस्थ भइने, अब साथीहरू पनि चिनिने, त्यही भएर। तपाईँ त आफै पनि अब सामाजिक संस्थाहरूमा विशेष गरी जातीय संस्थाको त अब वडा 13 त उपाध्यक्ष नै हुनुहुन्थ्यो होइन, त्यो हिसाबले सामाजिक सङ्घ संस्थाहरूमा त तपाईँ सक्रिय नै हुनुहुन्थ्यो नि त, तपाईँको आफ्नो एउटा परिचय छँदै थियो, यता फेरि आउनुभयो नि होइन यो अहिले स्वतन्त्र दिदीबहिनीहरूतिर। किराँत राई आएका भने बित्तिकै हामी अब राईहरूको त आफ्नो संस्कार संस्कृति अब बचाऊ भन्ने हिसाबले चाहिँ अब त्यहाँ हिँड्ने होइन, अब त्यसलाई जोगाइराख्नको लागि। अब यहाँ चाहिँ अब यसो आएर हामीले अलिकति गरेको श्रममा होइन धरानको विकास हुन्छ भन्ने, किन अब त्यो नगर्ने भन्नेले, अनि अर्को कुरा चाहिँ अलिक फुर्सदिलो समय पनि हो हामी, अब म चाहिँ होइन अलिकति चाहिँ अब नानी पनि अहिले निकै ठुलै भइसकेको छ, त्यही भएर अलिकति घरमा पनि फुर्सद भएर पनि। यता जोडिनु भएको कति भयो यो अभियानमा, श्रमदान अभियानमा? होइन त्यस्तो बिरुवा पहिलादेखि नै हामी अब शनि सोमबार त हिँड्थ्यौँ नि होइन, तर एसटिपी रोज गार्डनदेखि चाहिँ प्रायः जसो हाम्रो दिन आउने भयो, कोही कोही बेला अब त्यस्तै काम परेर आइँदैन, अनि सोमबारमा चाहिँ हामी सोमबारकै काम हुन्छ होइन, यहाँ चाहिँ हुँदैन। जस्तो मैले बुझ्न खोजेको चाहिँ तपाईँ आफ्नो संस्थामा पनि हुनुहुन्थ्यो होइन, जातीय संस्थामा, त्यहाँ पनि सामाजिक कामहरू आफ्नै जातिकै उत्थानको लागि भनौँ अथवा अन्य कामहरू हुन्छ नि त, तपाईँहरूले भवन निर्माण गरिराख्नु भएको थियो पहिले होइन, वडा प्रकाशको सँगसँगै टेलोहरू हुन्छ आफ्नै वडामा होइन कामहरू हुन्छ, ती सबै कामहरू हुँदाहुँदै पनि यता जोडिनुमा चाहिँ के कुराले चाहिँ मलाई एकदमै आकर्षित गरेको, यस्तो काम त वडा वडामा टोल टोलमा पनि हुनसक्थ्यो होला सरसफाइका कामहरू होइन, त्यो त त्यस्तो कुनै अभियान नभएर हो तपाईँहरू तपाईँलाई यता आउनु मन लाग्यो? होइन त्यस्तो होइन, त्यस्तो भन्दा पनि होइन आफ्नो टोल अब घरमै पनि त कति काम हुन्छ होइन, त्यस्तो अब कामहरू हुन्छ, र पनि अब हामी पहिला सुरुमा चाहिँ सोमबार मात्रै शनिबार मात्रै आउँथ्यौँ होइन, अब यसरी आफूले श्रम गरेर यसरी गर्दाखेरि अब देशको विकास हुनु, मुख्य त धरानको विकास होइन, धरानको विकास हुनु नै देशको विकास हो नि त, त्यसरी नै अनि त्यसरी आउँदै आउँदै गएपछि एउटा के भन लतै बसे जस्तो भयो नि त बानी भयो बानी, त्यस पछाडि चाहिँ दिनहुँ एक घन्टा हामीले गरेको श्रम, अब दिनमा एक घन्टै श्रम गऱ्यौँ भने पनि धेरै हो नि त एकजनाले होइन, त्यही भएर पनि र यो खालको यदि कामहरू अभियान अथवा होइन कार्यक्रमहरू चाहिँ आफ्नो टोल अथवा वडाहरूमा भइदियो भने पनि तपाईँहरू त त्यतै अल्मलिनुहुन्थ्यो होला नि त भन्नु खोजेको नि मैले, तर त्यता यो खालको अभियानहरू भएन, त्यस्तो भएन, तर अब टोलमा त हुन्छ अब सफाइ शनिबार अब कोही बेला अब राख्छ होइन, तर बिहानको हुन्छ त्यहाँ चाहिँ, कोही बेला नभएको होला नानीहरू पनि जान्छ, त्यही भएर टोलमा त हुन्छ, तर ओडामा चाहिँ श्रम अभियान तर अहिले त भइरहेको छ अरे भन्ने चाहिँ सुन्छु होइन, हामी चाहिँ यता अलिक व्यस्त आफ्नै प्राथमिकता दिनुभयो आफ्नो नेतृत्वमा भएको हुनाले। ए अब यो अभियानमा आइराख्दा तपाईँलाई पनि
हर्क साम्पाङको पछि लाग्यो झोले भयो पनि भन्नु हो है? होइन, त्यस्तो भनेर त्यस्तो हामीलाई त्यस्तो केही लाग म त त्यस्तो लाग्दैन, तर हामी त्यस्तो झो हर्क साम्पाङकै झोले हर्क साम्पाङकै अब काम गर्नु आएको होइन नि त हामी त, अब उहाँहरूको काम गर्ने हो त उहाँहरूकै घरमा उहाँहरूकै अब खेतबारीतिर गइन्थ्यो होला नि त होइन, त्यस्तो होइन नि त मान्छेले भन्छन् भन्नु त भन्छ सुन्नु पनि हुन्छ तपाईँले होइन, अहिले पानीको अभाव छ होइन, अब भन्छ तिमीहरू त अब अभियानमा गइरहन्छौ अब के अरे हर्क साम्पाङ पनि भेट्छौ होला अनि त पानीको बारे चाहिँ भन त भन भन्नुहुन्छ कि के भन्नुहुन्छ उहाँहरूलाई? होइन त्यस्तो होइन नि त, अब पानीको त अब सबै अब नगर प्रमुखले नै सबै कुरा गर्ने होइन नि त, हामीले उहाँहरूलाई नै भने होइन अब त्यस उयोमा को हुनुहुन्छ होइन, अब त्यो मार्फत जानु पऱ्यो नि त, अब पानी वितरण कसले गर्छ अब कसरी गर्छ कता अब उनीहरूलाई समय अब सबैतिर समान रूपले वितरण गर्ने चाहिँ भन्नुपर्छ नाच्दै रमाउँदै हुनुहुन्छ। अनि तपाईँ विगतको आफ्नो जीवन होइन पारिवारिक अथवा सामाजिक रूपमा पनि हुनुहुन्थ्यो, अहिले यता श्रमदान अभियानमा जसरी तपाईँ नियमित जोडिनु भएको छ त्यो लाइफ र यो लाइफलाई तुलना गर्न मिल्छ कि होइन उस्तै छ भन्ने लाग्छ तपाईँलाई? केही फरक केही आएछ त्यो? होइन यस्तो हुँदो रहेछ हौ, त्यतिखेर चाहिँ अहिले नै अहिले चाहिँ अलिक झन् सस्तो भएको जस्तो लाग्छ मलाई चाहिँ आफ्नो आफूलाई, किनभने त्यतिखेर सस्तो भन्नाले आफू जस के भन्छ शारीरिक रूपले स्वास्थ्य हेल्दी त्यतिखेर चाहिँ अब हामी दिउँसोको टाइममा मोबाइल हेरो बस्छु होइन अब सुतो त्यसो गरिन्थ्यो, अहिले चाहिँ दिउँसोको टाइममा आएर यसरी श्रम गरिन्छ है, राम्रो नि त अब दिनमा पसिना बग्नु गर्नु भनेको त सबैभन्दा राम्रो कुरा हो नि त, अनि यसरी गर्दा त बिहान मर्निङ वकमा वक पनि हिँड्नु परेन भयो नि त सबै, अनि मलाई फरक चाहिँ त्यही लाग्छ है। त्यति हो भनेपछि आफ्नो स्वास्थ्य पनि राम्रो भइरहेछ। अर्को कुरो धेरै दिदीबहिनीहरू पहिले चाहिँ तपाईँ आफ्नो संस्था त्यस पछाडि टोल छरछिमेक परिवारमा सीमित हुनुहुन्थ्यो होला होइन, अहिले अलिक यो त चारैतिरका चाहिँ दिदीबहिनीहरूसँग चिन्जान पनि भएको छ, आफ्नो एउटा सामाजिक परिचय अलिक फराकिलो भयो है? फराकिलो त फराकिलो भाइ, तर यो चारतिर हुँदा त गाह्रो हुने रहेछ चारतिर, अब संस्था पनि अब त्यहाँ पनि गर्नै पर्यो है, अब त्यहाँ त झन् आफ्नो अब राईहरूको भएकोले गर्दा अब हाम्रो त साकेलाउ भोगीमा आउनु आँटिरहेको छ, त्यसको लागि पनि निकै अब हार्डवर्क नै गर्नुपर्छ भनौँ न, अब तेह्र भरिको अब सबै नानीहरूदेखि लिएर सबै कुरा गर्नुपर्ने हुन्छ, तर म मात्रै छुइनँ अब हाम्रो समितिमा अरू पनि हुनुहुन्छ होइन, तर सबैले गर्दा सहज नै हुन्छ हुनु त, र पनि यो चारतिर गर्दा चाहिँ अलिक गाह्रो गाह्रो जस्तो अवस्था लाग्छ घरिघरि। तपाईँहरूले यसरी श्रमदान गरेर केही न केही संरचनाहरू बनाइराख्नु भएको छ होइन, विशेष गरी महिला दिदीबहिनीहरूको एकदमै सक्रियता छ रोज गार्डन बनाउनु, अहिले माथि पनि बनाउँदै हुनुहुन्छ, झाँक्रिदा पनि बनाउँदै हुनुहुन्छ, यो बनाइरहँदा तपाईँहरू यसरी एक्टिभ भइरहँदा धरानलाई घाटा छ केही? घाटा त छैन, फाइदै फाइदा र पनि यसो तपाईँहरूको आलोचना भइरहेको देखिन्छ क्या, अब हर्क मतलब सोसियल मिडियाहरूमा किन भयो तपाईँहरूको आलोचना हुन्छ होला अथवा यो कामहरूको भन्ने लाग्छ तपाईँलाई? मलाई आलोचना मलाई चाहिँ यस्तो लाग्छ यो नगर्दा त घाटा हुने त कुनै हुनै छैन नि, कारणै छैन नि, अब जस्तै यो नगर कोषबाट अब सरकारी बजेटबाट पनि त गरेको होइन है, देश विदेशबाट कति दुःख गरेर कमाएर अब पठाउनु भएको होइन, आर्थिकले आर्थिक सहयोगले त अब प्लस अब उहाँहरूको आर्थिक सहयोग अनि अब धरान नै जनताको चाहिँ अब श्रम मिलेर न यत्रो विकास भएको छ है, त्यस्तो अनि त्यही र पनि टिप्पणीहरू आलोचनाहरू विरोधहरू भएको सुन्नु भएको छ नि तपाईँले? हो नि त्यो त, तर उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तर हामीले भनिराख्नु पर्दैन, अहिले त तपाईँहरू मिडिया मार्फतले के मलाई चाहिँ देखेर खुसी पनि लाग्छ, अब जस्तै अस्ति नयाँ वर्षको दिन के अब एसटिपी रोज गार्डन र यहाँ आरा धरानमा एक दिनमा 64,000 पैसा उड्दाखेरि अब त्यसले नै चाहिँ विरोधीहरूको मुख थुन्यो थुन्यो जस्तो लाग्छ है, भनेपछि के भन्नै परेन, त्यो पनि 10 रुपियाँले होइन 64,000 पैसा अब रकम उठ्नु होइन, त्यो पनि केटाकेटी र वृद्ध बाहेक है अरूले, अनि त्यो गर्दा त त्यहीबाटै मुख टालिन्छ जस्तो लाग्छ है, के भन्नु परेन परेन एकदम, तर उहाँहरूले चाहिँ बुझिसक्नु भएको छ तर बुझेर पनि बुच्चै पचाउनु भएको जस्तो पनि लाग्छ। उहाँहरू भन्नाले को हुन् त ती मान्छेहरू? उहाँहरू त भन्नु पऱ्यो भन्नु पऱ्यो अलिक सम्मानजनक होइन,
अनि जस्तो अघि भन्नुभयो होइन, अब यो अन्तिम अन्तिम किनभने खाजाहरूले खाइसक्नुभयो, हामी अब फुर्सदमा जस्तो बिहान तपाईँहरू अब महिला त एकदमै होइन भान्सा यताउता केटाकेटीलाई स्कुल पठाउनु पर्यो र दिउँसोको टाइम केही फुर्सद हुन्छ, अघि भन्नुभयो फुर्सदको टाइम हामी आइरहेछौँ म आइरहेछु भन्नुभयो, तपाईँ जस्तै फुर्सद त धेरै महिलाहरूलाई होला बरानमा होइन, तर यहाँ हेर्दाखेरि लगभग बढीमा 300 एराउन्ड होइन श्रमदानमा आएको महिलाहरू 300-400 देखिन्छ, भनेपछि हाम्रो सङ्ख्या त झन्डै 1.5 लाखको सङ्ख्या छ धरानमा, बाँकी के गर्नुहुन्छ होला? महिला मात्रै होइन पुरुषकै पनि कुरा गर्नु, शनिबार त बिदा हुन्छ सार्वजनिक बिदा है, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? त्यो अरूले भनेर गरेर भन्दा पनि आफैले बुझ्ने कुरा है यो चाहिँ होइन र अब हप्तामा 7 दिन आफ्नो पेटको लागि हो भने 6 दिन पेटको लागि हो भने 1 दिन चाहिँ त्यसको लागि गर्ने भनेर नगरपालिकाको एउटा अभियानै छ होइन, अब त्यो त्यत्रो उहाँहरूले पनि बुझेर पनि त्यतिकै बुझ पठाउनु भएको जस्तो लाग्छ। तर म के मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने अब जो कोही पनि यसरी फुर्सद अब हुनुहुन्छ गर्नुहुन्छ भने चाहिँ यसो आएर 1-2 घन्टा भए पनि श्रम गर्नु सघाइदिनुहोस् होइन, दिदीबहिनीलाई चाहिँ मुख्य चाहिँ अब नभ्याउने हुनाले हुनेहरूलाई त अब गर्नु पनि भएन, उहाँहरूको पनि अब आफ्नै आफ्नै समस्या हुन्छ होइन। हुन्छ, अनि अब तपाईँ कोषाध्यक्ष भएको हुनाले मौनता क्षेत्र बनाउने निर्माण समितिको बजेटको स्थिति के छ? एकदम प्रशस्त आइरहेछ कि सहयोग अथवा सहयोग चाहिएको छ कि होइन? सहयोग त चाहिएको छ, अस्ति पनि मैले मिडिया मार्फतै भनेको छु होइन, जहाँ यहाँ हामी चाहिँ सुरुमा यहाँ सकेर मात्रै माथि जाने भन्नुहुँदैछ हाम्रो राम दाजुले होइन, झाँक्री त पहिले झाँक्री त र माथि मौनता क्षेत्रको लागि बजेट चाहिँ त्यति छैन, अनि सबैलाई आर्थिक सहयोग चाहिँ मागि नै रहेको छौँ होइन, र पनि अहिले झाँक्रीको लागि चाहिँ आएछ अस्ति एकजना कसले भाउ 52,000 पठाइदिनु भएको, 52,600 होइन, उहाँले भन्नुभएको छ अरे त्यो पैसाले चाहिँ मेरो झाँक्रीमै लगाइदिनु भन्नुभएको छ अरे होइन, अनि पाहाको लागि चाहिँ भुटानबाट पनि कुरा चाहिँ हुँदैछ अरे कति हो इस्टामेट यसो पठाइदिनु भन्नुभएको छ अरे होइन, अनि यसो गर्दा त खुसी पनि लाग्छ, कतिजना त आएर अब दिदीबहिनीले यत्रो दुःख गरेको देखेर 5,000-10,000 खाजा खानुको लागि भनेर पनि दिनुहुन्छ होइन, र पनि खाजामा हामी धेरै जोगाइरहेको छौँ कि, अब दिदीबहिनीले पनि घरबाट के ल्याउँछौँ होइन, अनि खाजामा पनि कम खर्च त्यही पैसाले अब अरू काम गरौँ, अब 2-4 बोरा सिमेन्ट किनौँ भन्ने पनि भइरहेको छ होइन, चिसो त अझै किन्दै किन्दैन, यो खानु स्वास्थ्यको लागि राम्रो होइन भन्छु पानी पानी मात्रै त्यही भइरहेको छ, अनि मौनता क्षेत्रमा चाहिँ हाम्रो ग्रिन बुद्धको लागि चाहिँ आइसकेको छ होइन, अस्ति युके निवासी नै होला हौ हजुर, यता हाल चाहिँ धरान 10 को हुनुहुँदो रहेछ होइन, युमा लिम्बू उहाँले दिनुभएको छ 60,000 बराबरको ग्रिन बुद्ध, अनि अरू पनि अब 10,000-20,000 चाहिरहन्छ, र त्यतिले खासै पुग्दैन होला, अब त्यहाँ पनि टनेलदेखि लिएर माथि अब ग्रिन बुद्ध त्यहाँ पनि राम्रै गर्नुपर्ने हुन्छ, रेलिङहरू पनि राखेर होइन छ, अनि यता पछाडिपट्टिबाट झर्ने फेरि फाल्ने यताबाट जाने उताबाट झर्ने गर्दाखेरि खर्च चाहिँ अलिक बढी, फेरि माथि चाहिँ अब सिमेन्टहरू बालुवाहरू लानु पनि अलिकति माथि छ, यहाँ जस्तो नजिक छैन, अनि खर्च अलिक बढी नै लाग्छ होला, अनि सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ के भन्न चाहन्छु भने 5,000 उभो चाहिँ शिलालेखमा पनि लेखिन्छ होइन, त्यो पनि जानकारी सहयोग गर्दा 5 भन्दा माथि नै गर्नु पर्यो होइन, आफूले गरेको सहयोग पछिल्लो पुस्ताले पनि थाहा पाउनु होइन, सही भन्नुभयो, हस् सुन्दाजी धेरै धेरै धन्यवाद। ए हो ए मामा यहाँ के रहेछ मामा? हजुर के रहेछ यहाँ? यहाँ चाहिँ जुरेलीको। ओहो ल होइन त्यो नदेखाइदिनु अरे मामा, फेरि छोड्छ अरे, तर जे होस् हामी यसरी देखाउँछौँ यहाँबाट, हिजो एउटा थियो हिजो एउटा थियो आज दुईटा भएको छ, अब यिनीहरूले यो चाहिँ अब म बस्छ यहाँ, ए अब यो कोरल छ कोरलले पछि चाहिँ अनि बच्चा निकाल्ला अनि ठुलो पार्ला, अब हामीले पोहोरको साल रोपेको बिरुवामा चराले गोड लगाएर होइन, यस्तो खुसीको कुरा, अब यो त्यत्रो ठुलो पनि छैन है फेरि, तर बिरुवा त निकै ठुलो भइसक्यो नि, यतिको भयो ए तपाईँभन्दा अग्लो अब यो कलमै आफ्नो कलमै अब यो त फलिहाल्छ हजुर,
फलेको छ उ त्यो त फलिरहेछ उ ए हो र आ फलिसक्यो ए थुप्रो फले त नौवटा फले छ एउटामा तर धेरै चाहिँ बाँच्दा के अरे अडिँदैन होला ल यो त मामा माइजूको ठुलो योगदान छ यो एरियामा त हामीले हुर्काएकै हो कि हजुर एकदमै हाम्रो परेवा जोडी मामा माइजूको ठुलो योगदान छ यो यति राम्रो मनाउनको लागि नौवटा है अब भनेपछि अमक त कतिवटा कतिवटा ए अमक पनि फलिसक्यो ल होइन यो जुरेली भन्दा पनि विशेष यो जुरेली चाहिँ एउटा होइन हजुर यहाँ गुड छ जुरेलीको अन्डा छ अन्डा पनि छ वा कति खुसीको कुरा तपाईँको तिनवटा रहेछ नि तिनवटा है तिनवटा रहेछ ओहो लु तिनवटा अन्डा ल जुरेलीको मा खुसीको कुरा हो नि होइन हिजो एउटा थियो हजुर भनेको हिजै दुइटा थियो रहेछ क्या आज एउटा आज थपिएछ एउटा फेरि तिनवटा भयो तिनवटा भयो ल धेरै राम्रो अब लाग्नु भएको अब आमालाई टाटा मेरा माइती सोध्छौ साथी चन्द्रगढी झापा ए झापा जाँदै हुनुहुँदो रहेछ ल